सबैजनाले ताली बजाएर उहाँलाई चाहिँ स्वागत गर्छ। हामीलाई हाम्रो भविष्यलाई हेरेर हामीलाई हेरेर यी बालबालिकाहरूको लागि उद्धारको लागि उहाँले जुन किताब गीताको किताब वितरण गर्नुभएको छ उहाँलाई हृदयदेखि आभार व्यक्त गर्दै जोरदार तालीले सम्मान गरौँ र भोलिका दिनमा पनि यहाँहरूलाई आवश्यक पर्ने केही सहयोगहरू कसरी के जुटाउन सकिन्छ हुनसक्छ यहाँहरूलाई चाहिँ यी समस्या पर्ने लेख्ने कुराहरू होस् लाउने कपडाका कुराहरू हुन् भोजनका कुराहरू हुन् विभिन्न समस्या पर्ने कुराहरू चाहिँ छँदै छन् त्यसलाई चाहिँ समाधान गर्नमा पनि हामीहरू पहल गर्नेछौँ र यिनै कुराहरू चाहिँ राख्दै अब आज सबभन्दा पहिला सन्दाईजी बोर्डिङ स्कुलबाट आएका भाइ बहिनीहरूले पढेर सुनाउने उहाँहरूले गीता पढेर सुनाएपछि अनि त्यसपछि आज सरहरूले 3टा श्लोक मात्रै सुरुवाती पढाउनुहुन्छ अनि आजको हामीले समापन गर्छौँ र यसको लागि व्यवस्थापन किशन दादा हेर्नु त आज उहाँको चाहिँ तुलासाजी सुवेदी उहाँ सरु सुवेदी हुनुहुन्छ उहाँ यहाँको व्यवस्थापन उहाँ हो है त। यो सबैको हेरचाह गर्नुभएको थियो यी बालबालिकाहरू सबैलाई खुवाउने संरक्षण गर्ने ल्याउने राख्ने उहाँले चाहिँ यो यत्रो व्यवस्थापन गरेर चित्त बुझाएर राख्नु भएको छ सहयोग पनि भएको छैन। ल हामी बसौँ त एकछिन बसौँ आसन गरेर नै यो सामूहिक आसन एउटा दिनु एउटा दिनु न सबैले एउटा दिनु जस्तै उहाँहरूको जो प्रिन्सिपल हुन्छ त्यस्तै उहाँ सरकारी स्कुलको प्रिन्सिपल हुनुहुन्छ उहाँका पनि केही विद्यार्थीहरू यहाँ आउनु भएको छ उहाँहरूले पनि गीता पढ्नु भएको छ। अब तपाईँहरूले आजले सुरु गर्नुहुन्छ उहाँहरूले अगाडिदेखि नै पढ्नु सुरु गर्नुभएको हो है उहाँहरूले तपाईँहरूलाई सुनाउनुहुन्छ गीता एउटा अध्याय पाठ गरेर सुनाउनुहुन्छ हजुरहरूले पनि त्यसै गरी हजुरहरूले पनि त्यसै गरी गीतामा एकदम डह्रो गर्नुपर्छ है त एकदम जसरी उहाँहरूले पढाइ सुनाउनुहुन्छ त्यस्तै गर्नुपर्छ हामीहरूले पनि त्यो विचार गरौँ है त। प्रार्थना सुनाइदिन्छु प्रार्थना म सुनाइदिन्छु गजाननं भूतगणाधिसेवितं कपिलजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम् कार्पण्यदोषोपहतस्वभावः प्रेक्ष्यामि त्वां धर्मशम्भूलचेता यक्षीयकाले स्थितब्रह्मितन्मे श्रीसिद्धहं सा धीमत्वं प्रपन्नम् कविं पुराणे मनुसाधिसारे मनोरणीयं शमनुस्मरते सर्वस्य धाता रमचिन्त्यरूपम् पश्यामि देवास्तव देवये सर्वात्मताभूतविशेषसङ्घा ब्रह्माण्डमीशन् कमलासनसर्वा दुर्गाग्रदिव्यान् अनेकबाहूतरवाग्रनेत्रम् पश्यामि त्वां सर्वगुणन्तरूपं नानन्तनमद्यन् न पुनस्तवादिन् पश्यामि विश्वेश्वर विश्वरूपा किरीटिनं करिणं चक्रिणं च तेजोराशिं सर्वतो दीप्तिमन्तम् पश्यामि त्वां दुर्निरीक्षयन्तमन्तात्
दिष्टानलाक दुतिमा प्रमेयम् त्वमक्षरं परमं वेदितव्यं त्वमस्य विश्वस्य परं निदानं त्वमव्ययः शाश्वतधर्मः सनातनस्त्वं पुरुषो मतो मे अनादिमध्यान्तमनन्तवीर्य अनन्तबाहु शशिसूर्यनेत्रं पश्यामि त्वां देवहुताशभक्तं स्वतेजसा विश्वमिनन्तवन्तं धावागतिभ्यो व्याप्तं त्वकेन दिशतसर्वादिष्टपादभूतं रूपमुग्रं तवेनं लोकत्रयं प्रव्यथितं महात्मन् अमीहि त्वां दुर्शङ्का विशन्ति प्राञ्जलयो गृह्णन्ति स्वस्ति तयो रुद्रादित्या वसवो यथाद्या विश्वे दिनो वरुणो स्वपाश्च गन्धर्वयक्षा सुरसेन्द्रशाखां वीक्षन्ते त्वां विस्मितदेव सर्वे स्थाने ऋषिकेश ततवप्रकीर्त्या जगत्प्रहस्य कनरुद्रतेज रक्षन्ति वीरान् निधिनो भ्रमन्ति सर्वे नमस्यन्ति च सिद्धसङ्घा कस्माच्चदेन्द्रनमनेन्महात्मन् गरीयसे ब्रह्मणोपाधिकारे अनन्तदेवेश जगन्निवास त्वमक्षरं सत्सत्तत्परं त्वमादिदेवः पुरुषः पुराणः त्वमस्य विश्वस्य परं निदानं वेदादिवेद्यं च परं च नामं त्वयातकं विश्वमनन्तरूपम् वायुरवोऽग्निं वरुणशशाङ्कः प्रजापति त्वं प्रपितामहः नमो नमस्ते सुसहस्रकृत्वा पुनश्च भूयो यपि नमो नमस्ते नमः पुरस्तादपृष्ठतस्ते नमः सुते सर्वतरे अनन्तवीर्यमगमिममत्वं सर्वसमाप्नोषि ततोऽसि सर्वः शकेति मत्वा प्रथमं यदुग्रं हे कृष्णेया गवये सकेति अनादिमानं भवेनं मया प्रमादात् गगनेन वापि यज्ञावहासार्थमकप्रयोषि क्रियादशय्या सनभोजनेषु एको सर्वाभ्यच्युतसमक्षं तक्षामयेवाहमं प्रमेयं पिता चिदोकस्य सदाचरस्य लोकत्रयेभ्य प्रतिमा प्रभाव तस्मात् प्रभव्यं प्रणिताय कायं प्रसादयित्वा महावीर्यं पितेव पुत्रस्य जयेव सख्यो प्रियप्रियाया सचिदेव त्वमेव माता च पिता त्वमेव बन्धो सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्व
देव देव त्वमेव शर्वं मम देव देव। यो हामी नित्य स्तुति गर्यो। यसमा हेर्नुहोस् जम्मा 21 श्लोक छ। एउटा त गजानन भगवान गणेशले याद गरेको, लास्टमा चाहिँ तमेव माता भन्ने दुईटा, अनि एउटा चाहिँ तपाईँको कार्पण्य देवसो भगवान अर्जुनले चाहिँ भगवान श्रीकृष्णले सोधेको विषय, र बाँकी सबै कुरा 11औं अध्यायको चाहिँ तपाईँको जुन भगवानको विश्वरूपको दर्शन छ नि त्यो यस प्रार्थनामा समाहित छ। त्यस कारण यो प्रार्थना बिहान बिहानको बेलामा गर्दा धेरै राम्रो हुन्छ। हामी त